आँखा नखोल्नुहोला। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अगाडि एउटा यस्तो चित्र ल्याउनुहोस् जो तपाईँका लागि अहोरात्र दिनभरि सङ्घर्ष गर्नु भएको छ। तपाईँका लागि दिन नभनी रात नभनी तपाईँका लागि एकदमै सङ्घर्ष गर्नु भएको छ, जो तपाईँलाई सुन्दर संसारलाई देखाउनु भएको छ। आफ्नो बुबा आमा आफ्नो भगवानलाई सम्झिनुहोस् र सबैले आफ्नो बुबा आमाको गुणहरू आफ्नो अगाडि ल्याउनुहोस्। आँखा नखोल्नु होला। जो बाबा आमाले तपाईँलाई खुसी राख्नको लागि आफ्ना खुसीहरू मार्नु भएको छ, त्यो उनीहरूलाई अगाडि ल्याउनुहोस्। तपाईँलाई सुन्दर संसार देखाउनु भएको छ, त्यो अनुहारलाई अगाडि ल्याउनुहोस्। र सबैभन्दा हाम्रो भगवान बनिने हाम्रो आमा जसले हामीलाई यो संसार देखाउनु भयो, हामीलाई 9 महिना कोखमा राखेर 10औं महिनामा जन्म दिनुभयो। उहाँलाई एकदमै मनदेखि नै सम्झिनुहोस्, एकदमै मनदेखि नै अनुहार उहाँको अगाडि ल्याउनुहोस्। तपाईँहरूले तपाईँ कति भाग्यमानी हुनुहुन्छ। तपाईँले यो संसार देख्नु भएको छ र त्यो संसार देखाउने भगवान हुनुहुन्छ तपाईँको आमा। र कतिपयको आमा यहाँ उपस्थित पनि हुनुभएको छ र कतिपयको आमा यहाँ हाम्रो उपस्थित हुनुभएको छ। तपाईँहरूको आमा हुनुहुन्छ यहाँ, तपाईँहरूको बाबा आउनु भएको छ। एकदमै सम्झिनुहोस्, एकदमै आफ्नो बाबा आमालाई मिस गर्नुहोस् एकदमै। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, हामी कति भाग्यमानी, हामीले यो संसार देख्न पायौँ। हाम्रै संसार देखाउनको लागि हाम्रो बाबा आमाले कति तपस्या गर्नुभयो, कति आफ्ना खुसीहरू मार्नुभयो र कति सङ्घर्ष गर्नुभयो। हेर्नुहोस् त, हाम्रो बाबा त कतिपयको बाबा खाडीमा हुनुहुन्छ, कतिपयको बाबा विदेशमा हुनुहुन्छ, कतिपयको बाबा इन्डियामा हुनुहुन्छ। तपाईँको लागेको लुगा हेर्नुहोस्, तपाईँको बाबा आमाको लागेको लुगा हेर्नुहोस्, तपाईँको लागेको चप्पल हेर्नुहोस्, तपाईँको बाबाले लागेको चप्पल हेर्नुहोस्, तपाईँको खुट्टा हेर्नुहोस्, तपाईँको बाबा आमाको खुट्टा सम्झिनुहोस् एकचोटि। हेर्नुहोस् त, कति सङ्घर्ष गर्नु भएको छ तपाईँको लागि। पढेर ठुलो मान्छे बनोस् मेरो छोरा। आफूले खाइ नखाइ भए पनि तपाईँले राम्रो खाना दिनु भएको छ। आफूले लाइ नलाइ भए पनि तपाईँले राम्रो ड्रेस दिनु भएको छ। आँखा नखोल्नु होला, आँखालाई एकदमै बन्द गर्नु होला र आफ्नो जिउँदो भगवानलाई एकदमै सम्झिनु होला। ल हेर्नुहोस् त, हामीले कति गल्ती गरिरहेछौँ। त्यति सङ्घर्ष गर्नु भएको छ हाम्रो बाबाले, त्यति दुःख गर्नु भएको छ हाम्रो बाबुले। हामीले कति हेर्नु त, बाबा आमाले कति सतायो, कति दुःख दियो, कति भनेको मानेन उहाँले। हेर्नुहोस् त, तपाईँको बाबा तपाईँले भनेको सामान किन्न नसक्दा एक्लै राति कति रुनु भएको छ तपाईँलाई थाहा छ। तपाईँको मामु तपाईँले भनेको सामान किन्न नसक्दा, तपाईँले मायाका कुराहरू दिन नसक्दा कति रात रुनु भएको छ तपाईँलाई थाहा छ। हेर्नुहोस् साक्षी, तपाईँले कति कुरा माग्नुभयो होला, कति धेरै कुरा माग्नुभयो, तर तपाईँको बाबाले दिन नसक्दा कति रात एक्लै रुनुभयो होला। सम्झिनुहोस् त, कति धेरै सङ्घर्ष गर्नुभएको छ। एकदमै सङ्घर्ष गर्नुभएको छ। आफ्नो बाबालाई सम्झिनुहोस् साक्षी। मेरो बाबा, मेरो आमा। हेर्नुहोस् त, तपाईँको आमाका चौरी परेको गाना हेर्नुहोस् साक्षी। तपाईँको आमाले आँखा दिन सक्नुहुन्न। हेर्नुहोस् त, तर तपाईँको लागि सङ्घर्ष
खायो हेर नानीहरू मेरा बाबाहरू किन सङ्घर्ष गरिरहेको आज तपाईँको बाबा आमाले मेरो सपना मेरो संसार तपाईँले पुरा गर्नुहुनेछ भनेर चाहिँ एकदमै सङ्घर्ष गर्नु भएको छ ल हामी नरुनुहोस् सबैले शिरलाई सिधा बनाउनुहोस् सबैले अगाडि हेर्नुहोस् आँखा नखुल्नु होला हात छातीमा राख्नु होला अनि कतिपय आमाले त आफ्नो जन्मको प्रवाह नगरी पेट चिरेर भएको तपाईँले जन्म दिनुभयो तपाईँको आमाले किन जन्म दिनुभयो थाहा छ तपाईँ तपाईँको बाबा आमाको पुरा गर्न नसकेको सपना हो त्यो सपनालाई तपाईँहरूले पुरा गर्नुहुनेछ आजबाट तपाईँ असल छोरा बन्नुहुनेछ असल छोरी बन्नुहुनेछ आजबाट तपाईँले आफ्नो घरको अवस्थालाई बुझ्नुहुनेछ आफ्नो आमाको दुःखलाई बुझ्नुहुनेछ एकदमै पढिदिनु हुनेछ तपाईँहरूले हेर्नु त आफूले खाइ नखाइ भए पनि तपाईँले स्कुलबाट जाँदाखेरि नानी मैले त खाएँ उहाँले खानुभयो म त खाएँ छोरी तिमी खाऊ न है म त खाइसक्यो म त टन्नै भएको छु तिमी स्कुलबाट फकाएर आ होला भनेर तपाईँले नास्ता राखिदिनु भएको हुन्छ हेर्नु त उहाँको बुढीको हातले चाउरीको हातले तपाईँको ड्रेस धोइदिनु हुन्छ बाबु ड्रेस धोइदिनुहोस् त भन्नुहुन्छ तपाईँले हामीले कति दुःख दियौँ कति सतायौँ हाम्रो बाबा आमालाई कति गलत साथीको सङ्गतमा लगाएर हामीले कति बाबा आमालाई दुःख दियौँ कति हामीले चाहिँ बाबा आमाको चित्त दुखायौँ र सबैजनाले आफ्नो नगर्नु होला दायाँ छातीमा राखेर ल एउटा गीत सुन्नुहुनेछ र सबैले शिरलाई ठाडो गर्नु